हिमालका अग्ला चुचुरोहरूको फेदीमा एउटा सानो शान्त र सुन्दर गाउँ थियो। बिहानको पहिलो सुनौलो घामले ढुङ्गाका घरहरूलाई उज्यालो बनाउँदै थियो। चराहरूको मधुर आवाजले वातावरण भरिएको थियो र गाउँ बिस्तारै नयाँ दिनको स्वागत गरिरहेको थियो। यही गाउँमा रामबहादुर नामका एक साधारण दाउरे बस्थे। उनीसँग धन थिएन, ठुला घर थिएनन्, तर उनको मनमा एउटा अमूल्य सम्पत्ति थियो, सत्य, इमान्दारी र मेहनत। रामबहादुरको परिवारले प्रत्येक दिन सङ्घर्षका बीच जीवन बिताउँथ्यो। कहिलेकाहीँ उनीहरूले एक छाक खानको लागि पनि धेरै मेहनत गर्नु पर्थ्यो। पुराना लुगा, सानो घर र सीमित साधन भए पनि उनीहरूको घर प्रेम, विश्वास र आपसी सम्मानले भरिएको थियो। बिहानको चिसो हावासँगै रामबहादुर आफ्नो पुरानो फलामको बन्चरो बोकेर जङ्गलतर्फ लागे। त्यो साधारण बन्चरो उनको परिवारको जीवनयापनको आधार थियो। त्यसपछि रामबहादुरले रुख काट्न सुरु गर्यो। उनले निरन्तर रुख काटिरहे। पसिनाका थोपा निधारबाट झर्दै थिए, हातहरू थाकिसकेका थिए, तर उनको मनले हार मानेको थिएन। परिवारको मुस्कान सम्झिँदै उनले आफ्नो सम्पूर्ण शक्ति लगाइरहेका थिए। अचानक एउटा क्षणमा सबै कुरा बदलियो। उनको हात चिप्लियो र फलामको बन्चरो आकाशमा घुम्दै नजिकको गहिरो तालमा खस्यो। पानीको आवाजसँगै उनको आशा पनि गहिराईमा डुबे जस्तै लाग्यो। रामबहादुर तालको किनारमा रुँदै बस्न पुगे। उनको आँखामा निराशाका आँसु भरिन थाले। त्यो बन्चरो फलामको एउटा साधारण टुक्रा मात्र थिएन, त्यो उनको परिवारको जीविका, भविष्य र आशाको प्रतीक थियो। अचानक तालको पानी रहस्यमय रूपमा चम्किन थाल्यो। निलो प्रकाशले पानीको सतह ढाक्यो र असङ्ख्य चम्किला कणहरू आकाशतर्फ उड्न थाले। वातावरण एकाएक दिव्य र अद्भुत बन्यो। त्यस उज्यालोबाट एउटा दिव्य स्वरूप बिस्तारै पानीमाथि देखा परिन्। उनको अनुहारमा दया थियो, आँखामा करुणा र उपस्थितिले सम्पूर्ण जङ्गललाई शान्त बनाइदियो। रामबहादुर आश्चर्यचकित भएर उनलाई हेरिरहे। देवीले रामबहादुरलाई के भयो भनेर सोध्छन्। के भयो मान्छे? रामबहादुरले आफूलाई परेको घटना सबै देवीलाई सुनाउँछन्। त्यसपछि देवी पानीमा विलय हुन्छन्। केही बेरपछि देवी पानीबाट सुनले बनेको बन्चरो सहित प्रकट भइन्। त्यसपछि देवीले यो बन्चरो रामबहादुरको हो भनेर सोध्छिन्। यो हो तिम्रो बन्चरो। यस्तो बहुमूल्य वस्तु देख्दा पनि रामबहादुरको मनमा लोभ पलाएन। यो बन्चरो मेरो होइन देवी। त्यसपछि देवी पुनः पानीमा विलय हुन्छन्। केही क्षणपछि देवीले चाँदीको अर्को सुन्दर बन्चरोका साथ प्रकट हुन्छन्। गरिबीले उनलाई धेरै दुःख दिएको थियो, तर सत्यप्रतिको विश्वास कहिल्यै डगमगाएको थिएन। उनले फेरि विनम्रतापूर्वक भने, होइन होइन, यो पानी मेरो बन्चरो होइन। त्यसपछि देवी पुनः पानीमा विलय हुन्छन्। अन्ततः देवीले पुरानो फलामको बन्चरो सहित पानीबाट प्रकट भइन्। त्यसलाई देख्ने बित्तिकै रामबहादुरको अनुहार उज्यालियो। उनले खुसीले भने, हो, यही हो मेरो बन्चरो। देवी मुस्कुराइन्, किनकि उनले धनभन्दा ठुलो सम्पत्ति भएको मानिस भेटेकी थिइन्। म तिम्रो इमान्दारिताबाट निकै खुसी भए। त्यसपछि देवी खुसी भएर 3वटै बन्चरो रामबहादुरलाई दिइन्। यो तिम्रो इमान्दारिताको इनाम। सधैँ यसरी नै र पानीमा विलय भइन्। रामबहादुरले खुसी साथ स्वीकार गर्यो
र घरतर्फ लाग्यो। रामबहादुरको इमान्दारीको कथा केही दिनमै सम्पूर्ण गाउँभरि फैलियो। सबैले उनका कुरा गर्न थाले। रामबहादुरले सुन र चाँदीको बन्चरो पाएर धनी भएको रहेछ। त्यही गाउँमा बस्ने भीमसेन नाम गरेको मानिसको मनमा लोभ पलायो। उनले सोचे कि यदि रामबहादुरले 3वटा बन्चरो पाउन सक्छ भने आफूले झुट बोलेर अझ धेरै धन कमाउन सक्छ। लोभले उसको विवेकलाई बिस्तारै ढाक्यो। अर्को दिन भीमसेन आफ्नो बन्चरो बोकेर वनतर्फ लाग्यो। तालमा पुगी यताउति हेऱ्यो र जानी जानी आफ्नो बन्चरो तालमा फ्याँक्यो। त्यसपछि भीमसेन देवी आउने प्रतीक्षा गर्न थाल्यो। केही बेरपछि देवी प्रकट भइन्। र समस्याबारे सोधिन्। भीमसेनले नाटक गर्दै आफ्नो बन्चरो पानीमा खसेको नाटक गर्यो। मेरो बन्चरो पानीमा खस्यो देवी। त्यसपछि देवी पानीमा बिलाइ हुन्छन्। केही बेरमा सुनको बन्चरो सहित प्रकट हुन्छन्। देवीले सुनको बन्चरो देखाएर तिम्रो हो भनी सोद्धा उसले बिना हिचकिचाहट त्यो आफ्नो भएको कुरा बतायो। हो देवी, यही हो मेरो बन्चरो। त्यो उत्तर सुन्ने बित्तिकै देवी निकै रिसायो र देवीको अनुहार कठोर बन्यो। तिमी ठग र लोभी रहेछौ। अब तिमीले सजाय स्वरूप आफ्नो बन्चरो पनि गुमाउनेछौ। झुट र लोभको सजाय स्वरूप देवीले उसलाई कुनै बन्चरो फर्काइनन् र सुनको बन्चरो सहित पानीमा बिलाइ भइन्। सुनको बन्चरो त परै जाओस्, उसले आफ्नो पुरानो फलामको बन्चरो पनि सदाको लागि गुमायो। निराश हुँदै भीमसेन गाउँ फर्किन्छन्। त्यस दिन उसले बुझ्यो कि लोभले अन्ततः सबै कुरा खोसिदिन्छ। रामबहादुर सधैँ इमान्दार रहिरहे र आफ्नो परिवारसँग खुसीका साथ जीवन बिताउन थाल्यो। उनले पाएको सबैभन्दा ठुलो पुरस्कार सुन वा चाँदी थिएन, उनको इमान्दारिताप्रतिको भगवानको आशीर्वाद। जीवनमा धन, शक्ति र अवसर धेरै आउन सक्छन्, तर सत्य र इमान्दारिता भन्दा ठुलो सम्पत्ति संसारमा कुनै छैन। इमान्दार मानिसले कहिल्यै केही गुमाउँदैन, किनकि अन्ततः सत्यले नै विजय प्राप्त गर्छ। हरेक दिन नयाँ कथा सुन्न इच्छुक हुनुहुन्छ भने फलो, लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला। तपाईको साथले हामीलाई नयाँ कथा ल्याउन प्रेरणा मिल्छ। धन्यवाद।